न्यूटन को गुरुत्वाकर्षण संबंधी विश्वव्यापी नियम कुनै दुई पिण्डहरू बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउने नियमलाई गुरुत्वाकर्षणको नियम भनिन्छ। यो नियम जुनसुकै पिण्ड भएको वस्तुको लागि भएकोले यसलाई विश्वव्यापी नियम भनिन्छ, यूनिवर्सल ल अफ ग्राभिटेसन भनिन्छ। यस अनुसार कुनै दुई पिण्डहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। F डाइरेक्टली प्रपोर्सनल टु प्रोडक्ट अफ M1 एन्ड M2। यहाँ दुई पिण्डहरू M1 र M2 छन्, तिनीहरू बीच गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक छ, अर्थात् पिण्डहरूको मान बढ्दा तिनीहरू बीचको गुरुत्वाकर्षण बलको मान बढ्छ। दुई पिण्डहरू M1 र M2 एक अर्कोबाट D केन्द्रहरू बीच दूरी भएको अवस्थामा छन् भने तिनीहरूको केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, अर्थात् गुरुत्वाकर्षण बल ती वस्तुहरूको केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। F इन्भर्सली प्रपोर्सनल टु डी स्क्वायर, यसलाई समीकरण दुई मान, अर्थात् पिण्डहरूको केन्द्रहरू बीचको दूरी बढ्दा गुरुत्वाकर्षण बलको मान घट्छ। समीकरण एक र दुईबाट गुरुत्वाकर्षण बल पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरूको केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। F डाइरेक्टली प्रपोर्सनल टु M1 M2 by D स्क्वायर और इन्भर्सली प्रपोर्सनल टु D स्क्वायर और F इक्वल टु G M1 M2 अपन D स्क्वायर। यहाँ गुरुत्वाकर्षण अचर राशि क्यापिटल G हो जसको मान निश्चित हुन्छ।